नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवासँग र एमसीसी उपाध्यक्ष फातिमा सुमार सहितको टोलीको भेट। एमसीसी छिटै संसदबाट छिटो अनुमोदन हुने सुमारको विश्वास। नेपालमा एमसीसी लागू गर्न उपाध्यक्ष फतिमाको कसरत जारी। जनआक्रोशले एमसीसी पास गराउन दलहरू पनि हच्किएको अवस्था। फतिमासँगै एमसीसी फिर्ता होस् भन्ने आम चाहना। सरकारद्वारा 16 खर्ब 32 अर्ब 83 करोडको बजेट पेश। कोरोना प्रभावितको जीवन रक्षा र शिथिल भएको अर्थतन्त्रको पुनरुत्थान पहिलो प्राथमिकतामा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाको बैठकमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2078 पेश। अर्को बैठक भदौ 28 गते सोमबार बस्ने। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको कार्यतालिका संशोधन। पालिका, प्रदेश सभा, प्रतिनिधि सभा र जिल्ला अधिवेशनको मिति परिमार्जन। केन्द्रीय महाधिवेशन यथावत। चीनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी समकक्षी बाइडेन बीच 7 महिनापछि पहिलो पटक फोन वार्ता। आपसी प्रतिस्पर्धालाई जिम्मेवारीपूर्वक सम्हाल्ने बारेमा छलफल। र पपुवा न्यू गिनी विरुद्धको 2 खेलको एक दिने अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला नेपाललाई पपुवा न्यू गिनी 151 रनको फराकिलो अन्तरबाट पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र एमसीसी उपाध्यक्ष फतिमा सुमारबीच भेटवार्ता भएको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर प्रधानमन्त्री देउवासँग फतिमाले भेट गर्नुभएको हो। भेटमा फतिमाले एमसीसी सम्झौता अगाडि बढाउनका लागि आफूले राजनीतिक स्तरमा छलफल जारी राखेको बताउनु भएको जनाइएको छ। यस्तै एमसीसीको उपाध्यक्ष फतिमा सुमारले एमसीसी छिट्टै संसदबाट छिटो अनुमोदन हुने विश्वास व्यक्त गर्दै नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण योगदान पुग्ने उल्लेख गर्नुभयो। बिहिबार काठमाडौँ आएकी सुमार सहितको टोलीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा भेट गर्नुभएको थियो। सोही दिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, यस्तै शुक्रबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग दिउँसो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालसँग सिंहदरबार पुगेर भेट गर्नुभएको हो। बिहिबार नेपाल आए लगत्तै उहाँले प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईसँग भेटवार्ता गरिसक्नु भएको छ। एमसीसी की उपाध्यक्ष फतिमाको नेपालमा चर्को दौडधुप छ। उनले सकेसम्म नेपालमा एमसीसी लागू गर्न खोजेकी छिन्, तर यही बेला जनताले भने फतिमासँगै एमसीसी पनि फिर्ता होस् भन्ने चाहेका छन्। किनकि एमसीसीका कारण देश र जनता अनावश्यक झमेलामा परेका छन्। दलहरू पनि जनताको आक्रोश देखेर एमसीसी पास गराउन हच्किएको अवस्था छ। एमसीसीले विकासभन्दा पनि देशभित्र विनाश निम्त्याउने आकलन भइरहेका कारण एमसीसी फिर्ता भए नेपाल अमेरिका सम्बन्ध समेत थप राम्रो हुने देखिन्छ। एमसीसी उपाध्यक्ष फातिमा सुमार नेताहरूका घर घरमा पुगेर एमसीसी नेपालको हितमा छ भन्दै छिन्। त्यति मात्र होइन, एमसीसी सम्झौता लागू नभए नेपालको अहित हुन सक्छ भनेर भनिरहेकी छिन्। उनको यो भनाई धम्की हो वा नेपालका लागि शुभेच्छा, त्यो नेताहरूले नै छुट्याउलान्। तर देशको नेतृत्व गर्ने र गरिरहेका नेताहरू कति सस्ता बनेका छन् भन्ने कुरा एकपटक मनन गर्ने हो भने प्रष्ट हुन्छ। जम्मा 55 अर्बको सहयोग दिने एमसीसीका पदाधिकारी नेपाल ओर्लिएको केही घण्टामा नै प्रमुख राजनीतिक दलका नेताहरूको घर दैलोमा दलबलका साथ पुग्न सक्छन्। हाम्रा नेताहरू एमसीसी उपाध्यक्ष फातिमालाई नै पर्खेर बसे जस्तो देखिन्छ। तर नेपालका प्रधानमन्त्रीहरू समेत कुनै पनि देशमा गएर प्रधानमन्त्रीकै हैसियतमा आफ्ना समकक्षीलाई अनौपचारिक रूपमा भेट्न सक्दैनन्। आखिर यस्तो कमजोर उपस्थिति नेपालको अन्तर्राष्ट्रिय जगतमा किन छ? किनकि नेपालका नेताहरू विदेशी भनेपछि आफ्नो पद र कद बिर्सेर भेट्न हौसिन्छन्।
अझ विगतमा छिमेकी देशका मन्त्री आउँदा होटेलसम्म तछाड मछाड गर्दै धाउने पूर्व प्रधानमन्त्रीहरूको सूची समेत रहेको छ। प्रमुख राजनीतिक दलहरूका बीचमा चर्को ध्रुवीकरण निम्त्याएको एमसीसी सम्झौताको किचलो 4 वर्षदेखि जारी छ। यसले नेपालको विकास गर्दैन त्यो पक्का छ, तर नेपाललाई आन्तरिक र बाह्य झमेलामा नराम्रोसँग फसाउन सक्छ। 4 वर्षदेखि एमसीसी सम्झौता अधिकांश नेपाली जनताको टाउको दुखाइको विषय बनेको छ। एमसीसी बारे वार कि पारको निर्णय कहिले होला यो आम जनताको चासोको विषय बनेको छ। अवस्था कस्तो छ भने एमसीसी संसदबाट पास गराउनु पर्ने शर्त छ। त्यसका लागि राजनीतिक दलहरूका बीचमा सहमति जुट्न सक्ने सम्भावना छैन। दलहरूले एक्लै निर्णय लिने हो भने पनि कांग्रेस बाहेक कुनै पनि दल एमसीसी पास गर्ने पक्षमा तत्काल देखिँदैन। एमसीसी सम्झौता संशोधन गरेर मात्र पास गर्छौं भन्ने पक्षमा केही दल र नेताहरू छन्, तर अमेरिकाले नै एमसीसी संशोधन नहुने कुरा नेपाललाई लेखेरै भनिसकेको छ। त्यसैले एमसीसी की उपाध्यक्ष फातिमा फिर्ता हुँदा एमसीसी पनि फिर्ता भइदिए हुन्थ्यो भन्ने अधिकांश जनताको चाहना छ। किनकि एमसीसी सम्झौता संशोधन हुन नसक्ने कुरा अमेरिकाले स्पष्ट रूपमा भनिसक्यो। हुबहु रूपमा एमसीसी स्वीकार गर्ने पक्षमा नेपाली जनता छैनन्। त्यसैले अमेरिकाले यो सहयोग फिर्ता लैजाँदा नेपाल अमेरिका सम्बन्ध समेत थप राम्रो हुने देखिन्छ। जनताको दबाव यस्तो छ कि नेपालका राजनीतिक दल र तिनका नेताहरूको भविष्य समेत एमसीसी सम्झौताकै विषयमा धरापमा पर्न सक्छ। त्यसैले खुलेर नभने पनि 55 अर्ब रुपैयाँको सहायता एमसीसी फिर्ता होस् भन्नेमा स्वयं कांग्रेस नेताहरू समेत पुगिसकेका छन्। जबरजस्ती एमसीसी कार्यान्वयनमा लगे यसमा जनआन्दोलनको आधीबेरी नै आउने निश्चित छ। साथै भूमिगत रहेका विभिन्न संगठनहरूले समेत नयाँ एजेन्डा पाउनेछन् र त्यो नेपालका लागि थप चुनौतीपूर्ण हुनेछ। त्यसैले फातिमासँगै एमसीसी फिर्ता भए कमसे कम नेपालको आन्तरिक किचलो त कम हुन्थ्यो। यसै पनि जुन जुन देशमा एमसीसी लागू भएको छ ती देशहरूको सूचीमा नेपालले आफूलाई सूचीकृत गर्नु हिंताको विषय बन्न सक्छ। हामी स्रोत र साधन अनि जनशक्ति नभएर गरिब भएका होइनौं। अहिले देश जटिल अवस्थामा छ। राजनीतिक दलहरूका बीचमा सघन छलफल हुनुपर्ने, देश र जनतामाथि देखा परेका संकट समाधानका लागि राष्ट्रिय शक्तिहरू एकजुट भएर राष्ट्रियता मजबुत बनाउन लाग्नुपर्ने। तर विडम्बना भन्नुपर्छ, देशभित्र नेताहरूका बीचमा पानी बाराबारको अवस्था छ। लोकतान्त्रिक व्यवस्थामाथि नै प्रहार भइरहेको छ। राष्ट्रियताको मुद्दामा दलहरू बीच छलफल समेत हुन सक्दैन। मुलुकको सिङ्गो राजनीतिमा तिक्तता र वैमनस्यता बढ्दै गएको छ। नेताहरू बीचको दूरी झनझन बढ्दैछ। आन्तरिक रूपमा दल र नेताहरूको शक्ति क्षय हुँदै गएपछि विदेशीहरू घर घरमा पुगेर नेपालको हित केमा छ भन्ने बताइरहेका छन्। हाम्रा नेताहरू लाचार शैलीमा सुनिरहेका छन्। मुलुकको दुर्दशा यो भन्दा खराब के हुन सक्छ? स्पष्ट दृष्टिकोण नभएका नेताहरूकै कारण समृद्ध नेपालका नाराहरू कुन कुनामा थन्काइएका छन् खोज्ने बेला भयो। नेतृत्व क्षमताको अभाव भएका नेताहरूले देशमाथि कहिलेसम्म शासन गर्ने हुन्? देशको कति दुर्गति हुने हो अनुमान लगाउन सक्ने अवस्था छैन। सिद्धान्त र आदर्शबाट च्युत भएका नेताहरूलाई जति गलत काम गरे पनि लज्जाबोध हुन सक्दैन, न उनीहरूमा जवाफदेहिता छ। स्रोत साधनले भरिपूर्ण देश नेपालसँग पर्याप्त मात्रामा जल र जमिन छ, श्रम शक्ति छ, विश्वलाई लोभ्याउन सक्ने प्रकृति नेपालमै छ। पर्यटन र कृषि क्षेत्रबाट मात्रै पनि नेपालको अर्थतन्त्रमा कायापलट हुन सक्ने सम्भावना छ। तर नेताहरू मुलुकभित्रका तमाम सम्भावनाहरू थाती राखेर सानोतिनो सहयोगका लागि लम्पसार परिरहेका छन्। त्यसैले त आज देशको यो हविगत भएको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले चालु आर्थिक 2078-79 वर्षको बजेटलाई परिमार्जन गर्दै 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बजेटको प्रतिस्थापन विधेयक ल्याएको छ। शुक्रबार अध्यादेश बजेट 2078लाई प्रतिस्थापन गर्ने विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले सरकारका नीति तथा कार्यक्रम कार्यान्वयनका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट पेश गर्नु भएको हो। बजेटमा आन्तरिक ऋण 37 अर्ब घटाइएको छ भने चालुतर्फको खर्च 10% कटौती गरिएको छ। कुल विनियोजन मध्ये सङ्घले खर्च गर्ने चालुतर्फ 6 खर्ब 77 अर्ब 59 करोड, पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड, वित्तीय व्यवस्थातर्फ 1 खर्ब 89 अर्ब 44 करोड र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 87 अर्ब
30 करोड रुपियाँ रहेको छ। शर्माले कोरोना प्रभावितको जीवन रक्षा र शिथिल भएको अर्थतन्त्रको पुनरुत्थानका लागि बजेट अभाव हुन नदिने बताउनुभयो। प्रतिनिधि सभामा नेकपा एमालेको अवरोधका बीच बजेट प्रस्तुत गर्दै शर्माले कोरोना प्रभावितको जीवन रक्षा र शिथिल भएको अर्थतन्त्रको पुनरुत्थान सरकारको उच्च प्राथमिकतामा रहेको समेत बताउनुभयो। अहिलेसम्म 57,30,000ले पहिलो मात्रा र 51 लाखले दुवै मात्रा खोप लगाइसकेको भन्दै उहाँले अब करिब 3 करोड मात्रा खोप प्राप्त हुने क्रममा रहेको जानकारी गराउनुभयो। सरकारले मृगौरा प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5,000 को दरले तथा राजनीतिक आन्दोलनमा बलिदान गर्ने परिवारको लागि जीवनवृत्ति बापत मासिक 3,000 प्रदान गर्ने पनि प्रतिस्थापन विधेयकमा उल्लेख गरिएको छ। अघिल्लो सरकारले अध्यादेश मार्फत बजेटको तुलनामा शुक्रबार प्रस्तुत बजेट 16 खर्ब 74 करोड रुपियाँले कम छ। अघिल्लो सरकारले 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट प्रस्तुत गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाको बैठकमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2078 पेश गरिएको छ। एमाले सांसदहरूको अवरोधका बीच गृहमन्त्री बालकृष्ण खाँडले सो विधेयक पेश गर्नुभएको हो। सो प्रस्ताव पारित गर्नु अघि एमालेका सांसद देवेन्द्र दाहालको प्रतिनिधि सभा सभामुख अग्निप्रसाद सापकोटा सरकार र निर्वाचन आयोगले आफ्नो पार्टीले निष्कासन गरेका माधव नेपाल सहितका 14 जना सांसदहरूलाई संरक्षण गरेर पार्टी फुटाउने काम गरेको भन्दै बैठक चल्न नदिने जानकारी गराउनु भएको थियो। उहाँले लोकतन्त्रलाई मास्ने काम, दलीय प्रणालीलाई दललाई कमजोर पार्ने काम सरकार, प्रतिनिधि सभाका सभामुख र निर्वाचन आयोग मिलेर लागेकाले त्यसको विरोधमा बैठक अवरुद्ध गर्नु परेको स्पष्ट पार्नुभयो। एमालेले गत 23 गते बुधबारबाट सुरु भएको संघीय संसदको दुवै सदन अवरुद्ध पार्दै आएको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 28 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका संशोधन गरिएको छ। प्रदेश र केन्द्रीय महाधिवेशन तोकिएकै मितिमा गर्ने गरी बाँकी अधिवेशनको समय तालिका संशोधन गरिएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। निर्वाचन समिति संयोजक महादेव यादवका अनुसार ओडा, पालिका, प्रदेशसभा, प्रतिनिधि सभा र जिल्ला अधिवेशनको मिति परिमार्जन गरिएको हो। संशोधित कार्यतालिका अनुसार अधिवेशन हुन बाँकी 20 जिल्लामा 5 असोजमा ओडा अधिवेशन हुनेछ। पालिका अधिवेशन 9 असोज, प्रदेश सभा क्षेत्रीय अधिवेशन 12 असोज र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनका साथै एक मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 15 असोज र एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 18 असोजमा गर्ने संशोधित कार्यतालिकामा उल्लेख छ। 8 भदौबाट कांग्रेसको महाधिवेशन प्रक्रिया भइरहेको छ। 57 जिल्लामा ओडा अधिवेशन सम्पन्न भइसकेको छ भने बाँकी 20 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक गरिएको छैन। कार्तिक 10 देखि 12 सम्म प्रदेश अधिवेशन र मङ्सिर 9 देखि 13 गतेसम्म काठमाडौँमा गर्ने केन्द्रीय महाधिवेशनको समय तालिका भने यथावत रहेको निर्वाचन समितिले जनाएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC की उपाध्यक्ष फतिमा सुमार र नायब उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल भ्रमणमा छन्। MCC प्रक्रियामा किन अघि बढेन भन्ने जानकारी लिन उनीहरू नेपालका विभिन्न दलका शीर्ष नेताहरूसँग छलफलमा छन्। MCC की टोली नेपाल आएर शीर्ष नेताहरूलाई भेटघाट गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यति बेला सडकदेखि सदन तथा सामाजिक सञ्जालदेखि चिया पसलसम्म अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को चर्चा व्यापक रूपमा भएको छ। MCC लाई कतिपयले बुझेर यसमाथि टिक्का टिप्पणी गर्दै आएका छन् भने कतिपयले नबुझेरै भए पनि यसको वकालत गर्दै आइरहेका छन्। MCC को चर्चा सुरु हुँदा नहुँदै यसको समर्थनमा भन्दा पनि विरोध गर्नेको संख्या बढी देखिन्थ्यो। पछिल्लो समय MCC को प्रतिनिधि मण्डल नेपालमै आएर विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूलाई MCC कार्यान्वयन गर्नका लागि तीव्र भेटघाट गर्नुले आम जनमानसमा समर्थन भन्दा पनि विरोधका आवाजहरू उठ्दै आइरहेका छन्।
हाम्रो देशको चाहिँ हाम्रो देशलाई चाहिँ केही थोरै चाहिँ आर्थिक लाभ हुन्छ भन्ने मामिलामा हामी यस्तो चाहिँ भुल कुनै पनि हालतमा गर्दैनौँ। तपाईँको चाहिँ यत्रो चाहिँ हाम्रो चाहिँ प्राकृतिक जल सम्पदालाई चाहिँ भरिपूर्ण यस्तो खालको चाहिँ प्राकृतिकको चाहिँ धनी सुन्दर देशलाई चाहिँ हामी अमेरिकाको प्रान्त हुन दिँदैनौँ, अमेरिकाको पल्टामा यस्तो खालको चाहिँ सम्पत्तिलाई हुन दिँदैनौँ। एमसीसीको उपाध्यक्ष पनि यहाँ आएर चाहिँ जो प्रकारको छलफल भइरहेछ, हामी के आग्रह गर्न चाहन्छौँ भने यो तिम्रो एमसीसी तिम्रै देशमा फिर्ता लैजाऊ। नेपालको निम्ति, नेपालको चाहिँ समृद्धिको निम्ति तिम्रो एमसीसी जरुरी छैन। यदि यो भयो भने हामी हुन दिन्नौँ भनेर हामी जो सडकमा हामीले सन्देश दिइरहेछौँ, यो सन्देशमूलक जो सभाहरू गरिरहेछौँ, हामी यो सामान्य यो चाहिँ सभाहरूबाट हामी के हो त भन्दाखेरि उहाँहरूलाई हामी सचेत गराउन चाहन्छौँ। हामी उहाँहरूलाई यहाँबाट रिटिट हुनुहोस्, फिर्ता हुनुहोस् भन्न चाहन्छौँ। सरकारले एमसीसी सम्झौताको अस्पष्ट बुँदाहरूका बारेमा सोधेका प्रश्नहरूको जवाब दिए लगत्तै अमेरिकाबाट एमसीसीको टोली नेपाल आएको हो। नेपालमा एमसीसी पारित गर्ने चर्चा चलिरहेको बेला यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संसदको ठूलो शक्ति भएर पनि विपक्षीमा पुगेको नेकपा एमाले भने एमसीसी बारे यतिखेर पर्खर हेरेको अवस्थामा छ। सत्ता नेतृत्वकर्ता काङ्ग्रेस छिटो पारित गराउने पक्षमा छ। एमसीसीको केही बुँदामा संशोधन हुनुपर्ने सत्तारूढ नेकपा माओवादी केन्द्रको अडान छ। हामीसँग पैसा छ, जे जति पैसा छ त्यसलाई राम्रो व्यवस्थापन गर्न सक्ने हो भने यस्ता परियोजना मार्फत आउने पैसा जत्तिकै हामी हाम्रो मुलुकको विकास गर्न सक्छौँ र हाम्रो मुलुकको हितलाई ध्यानमा राखेर विदेशीहरूको सहयोग पनि चाहिन्छ भने नचाहिने होइन, तर मुलुकलाई नै अप्ठ्यारो पर्ने गरी, मुलुकको सार्वभौमिकता नि माथि असर पर्ने गरी ल्याउने यस्ता चाहिँ दात्री निकायले दिने कुरा चाहिँ हामीलाई स्वीकार्य हुँदैन। त्यही नै हो। एमसीसी 2076 असार 30 गते संसद सचिवालयमा दर्ता भएको थियो, तर तत्कालीन नेकपाभित्र चर्को अन्तर्विरोधका कारण अघि बढ्न सकेको थिएन। बरु एमाले विभाजनसम्मका बाछिटा एमसीसीकै वरिपरि समेत देखिँदै आएको थियो। एमसीसीको सम्झौतालाई संसदबाट अनुमोदन गरियो भने नेपाल अमेरिकाको नयाँ उपनिवेश बन्छ। हामी द्वन्द्वमा, हामी अस्थिरतामा, हामी युद्धमा हामी फस्न पुग्छौँ र हाम्रो विकास निर्माण शान्तिको चाहना धुरीसात हुन्छ। त्यही कारण यस्तो कुरा जति जनताले बुझ्नेछन् उति उनीहरूले आफ्ना जनप्रतिनिधिहरूलाई कन्ट्रोल गर्न सक्छन् र उति यो पास नहुने सम्भावना बढ्छ। विद्युत प्रसारण र सडक पूर्वाधारको क्षेत्रमा लगानी हुने भनिएको करिब 55 अर्ब रुपियाँको अनुदान सम्झौतामा 5 वर्षभित्र कार्यान्वयनमा आइसक्नुपर्ने प्रावधान छ। तर सत्ता स्वार्थसँग जोडिएको एमसीसी अघि बढाए जनताको माग र अपेक्षा अनुसार नै सरकारले एमसीसी बारे उचित निर्णय लिनु अत्यन्तै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्रविदहरूले नेपालको परराष्ट्र सम्बन्धलाई बलियो बनाउने गरी साझा धारणा तय गर्न सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। परराष्ट्रविद ज्ञानचन्द्र आचार्य, डाक्टर मृगेन्द्र कार्की लगायतका विज्ञहरूले अफगानिस्तानमा तालिबानी विद्रोहीको कब्जाको घटनाबाट पाठ सिकेर परराष्ट्र सम्बन्धलाई बलियो बनाउने गरी साझा धारणा तत्काल बनाउन नेपाल सरकार र राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको हो। The time that we have to be called really active. It is a very challenging time for South Asia. You are Afghanistan crisis, but we have to be very prudent. We have to engage with all, and then I think we have to reinforce our internal conversation, security structure, dialogue mechanism. I think that Nepal will take its prudent policy forward in the difficult times ahead. Thank you very much. यसै गरी त्रिभुवन विश्वविद्यालय नेपाल तथा एलसियाली अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्कीले मुलुकको राष्ट्रिय सुरक्षाप्रति चिन्ता व्यक्त गर्दै त्यसलाई बलियो बनाएर लैजानुपर्नेमा जोड दिनुभयो। त्यो सफ्टनेसलाई हामीले कसरी हार्डन गर्नु, कसरी यसलाई चाहिँ बलियो बनाउनु, कसरी यसलाई चाहिँ अरूबाट चाहिँ अप्रभावित गर्न बचाउने भन्ने कुरा देखिन्छ भने अर्को कुरा नेपालमा यही आर्किटेक्चरसँग जोडिएको कुरा चाहिँ ज्वाइन्ट नेसनको कुरा छ। हामीले कति इन्टिग्रेटेड अप्रोचमा जान्छौँ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विज्ञहरूले भारतसँगको खुला सीमा पनि नेपालको राष्ट्रिय सुरक्षाका लागि चुनौतीको विषय रहेको औँल्याएका छन्।
राष्ट्रिय समावेशी आयोगले पशुपतिको मृगस्थलीमा रहेको योगी नरहरिनाथ पुस्तक सङ्ग्रहालयको संरक्षणका लागि गुरु योजना बनाएर काम गर्नुपर्ने बताएको छ। शुक्रबार आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल्सिना लगायत पदाधिकारीहरूले मृगस्थलीमा रहेको योगी नरहरिनाथले लेखेका हस्तलिखित पुस्तकहरूको अवलोकन गर्नुभएको थियो। अवलोकनका क्रममा 12औं शताब्दीका हस्तलिखित पुस्तकहरू अस्तव्यस्त अवस्थामा पाइएको थियो। आयोगले राष्ट्र निर्माणमा र यसको इतिहास अध्ययनमा योगी नरहरिनाथको योगदान रहेको भन्दै त्यस योगदानबाट बनेको कृतिहरूको व्यवस्थापन हुन नसकेको भन्दै दुःख व्यक्त गरेको छ। राष्ट्रको बोध गराउने इतिहास, सभ्यता र कलालाई सरकारले बेवास्ता गरेको भन्दै आफ्नो कला संस्कृति भावी पुस्ताहरूका लागि पहुँच योग्य बनाउन सही व्यवस्थापन गर्नुपर्ने भन्दै सरकारलाई सुझाव समेत दिएको छ। प्रकाशन गर्ने, त्यसमा अनुसन्धान गर्ने, आगामी पुस्ताको लागि पहुँच योग्य बनाउने काम गर्न धेरै बाँकी रहेछ जस्तो अनुभव भयो र धेरै अथाह निधिहरूको व्यथिति बेपरवाहको तरिकाबाट लथालिङ्ग भएको अवस्थामा हामीले देख्यौँ। हामी अब नेपाल सरकारलाई यसको संरक्षणको लागि यसको चाहिने कसरी भावी पुस्तामा हस्तान्तरण गर्न सकिन्छ भन्ने बारेमा सिफारिस गर्छौँ। योगी नरहरिनाथ पुस्तकालयमा 12औं शताब्दीका हस्तलिखित ग्रन्थहरू र माटाका भाँडामा लेखिएका कृतिहरू समेत गरी 13,000 पुस्तक अस्तव्यस्त अवस्थामा रहेको छ। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले ट्राफिक सचेतना अभियान सञ्चालन गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सहकार्यमा नाडाले शुक्रबार काठमाडौँमा ट्राफिक सचेतना अभियान सञ्चालन गरेको हो। नाडाले ट्राफिक प्रहरीलाई 5,000 थान मास्क र 10,000 थान स्टिकर हस्तान्तरण पनि गरेको छ। ट्राफिक प्रहरीसँगै मिलेर त्रिपुरेश्वरमा यातायातका साधनहरूमा ट्राफिक सन्देश बोकेका स्टिकरहरू टाँच्ने लगायतको जनचेतनामूलक काममा सहभागी भइएको नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले बताउनुभयो। हामीले यो 5,000 मास्क र 10,000 स्टिकरले नाडालाई दिँदैछौँ। के अरे नाडाबाट चाहिँ ट्राफिकलाई हस्तान्तरण गर्दैछौँ र यो कार्यक्रम भनेको एउटा हरेक 6 महिनामा 4 महिनामा गरिरहेको कार्यक्रम हो। हामी ट्राफिकसँग मिलेर काम गरिरहेका हुन्छौँ र अब निरन्तर साथ मिलेर अगाडि बढौँ भन्ने पनि हामीले भनेका छौँ र हामी यो नाडा एउटा व्यवसाय गर्दै सामाजिक उत्तरदायित्व अन्तर्गत यो कार्यक्रमहरू हामी गरिरहेका छौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसपी सञ्जीव शर्माले मास्क लगाउनका लागि ट्राफिक प्रहरीले विभिन्न सङ्घ संस्थाको सहकार्यमा निरन्तर अभियान चलाइरहेको बताउनुभयो। विभिन्न सङ्घ संस्थासँग, कहिले लायन्ससँग, कहिले जेसीसँग, कहिले नाडासँग, कहिले पत्रकार साथीहरूसँग, कहिले डक्टरहरूसँग गरेर हामीले सचेतना गरेका छौँ र मैले बुझेसम्म, म फिल्डमै हिँड्ने भएकोले मैले बुझेसम्म चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ सचेत भएको चाहिँ मैले पाएको छु र धेरै मान्छेहरूले मास्क पनि लगाइरहनु भएको छ। त्यो पनि मैले चाहिँ हर्नकै कुरा गरेर यो 1 महिना अगाडि कार्यक्रम हो र यो कन्टिन्यू चलिरहेको छ। धेरै मान्छेहरू हर्न बजाउन सक्दैन, अहिले तपाईँ रोक्नु देख्नुहुन्छ हर्न कति मान्छेहरू कमै बजाइरहेको छ। त्यसले गर्दा यो कार्यक्रम चाहिँ एकदम उत्साहजनक रूपले अगाडि बढिरहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हर्न नबजाउन र अनिवार्य रूपमा मास्क लगाउन सबैलाई अनुरोध गर्दै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने जरुरी रहेको बताउनु भएको छ। शुक्रबार जलस्रोत अनुसन्धान तथा विकास केन्द्रको 6औं वार्षिकोत्सवमा मन्त्री भुसालले मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने जरुरी रहेको बताउनु भएको हो। उहाँले अहिले विश्वमा भइरहेको अति विकसित र विकासशील राष्ट्रहरूले गरेका औद्योगिकरणको लगायतका विज्ञान प्रविधिका कारणले वातावरणमा गम्भीर असर विश्वमा भएको अति विकास र एकदमै विकसशील भन्ने राष्ट्रहरूले गरेका गतिविधि, औद्योगिकरण लगायतका अरू विज्ञान प्रविधिका प्रयोगबाट क्लाइमेटमा परेको प्रभाव हामी त्यो भोगिरहेछौँ। अहिले अर्कैले विष खाएको छ अनि त्यसको प्रभाव हामी जस्ता राष्ट्रले भोगेका छौँ
र अहिले पछिल्लोचोटि चाहिँ नेपाल त्यसको बडो एकदम द्रुत गतिमा प्रभावको सामना गर्ने राष्ट्र बनेको छ। मन्त्री भुसालले नेपाली जनतालाई द्रुत गतिमा विकास पनि चाहिएकोले विकासबाट पर्ने नकारात्मक प्रभावलाई कम गर्ने गरी विकास निर्माण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा जलस्रोत अनुसन्धान तथा विकास केन्द्रका कार्यकारी निर्देशक डाक्टर महेश्वर श्रेष्ठले जलस्रोतको विविध पक्षमा अनुसन्धान गर्नुपर्ने बताउनुभयो। शुक्रबार विश्व आत्महत्या रोकथाम दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइएको छ। विश्वमा हरेक वर्ष 8 लाखभन्दा बढीले आत्महत्या गरेको तथ्याङ्क छ। यस्तै विश्वमा हरेक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेका छन्। भोकमरी, रोग, बेरोजगार, अज्ञानता लगायतका कारण हरेक वर्ष मानिसले आत्महत्या गर्ने गर्दछन्। राष्ट्रसङ्घका अनुसार 75% आत्महत्यामा सम्बन्धित देश नै जिम्मेवार हुन्छ। आत्महत्या हरेक देशमा मुख्य समस्या बनेको छ। काम मार्फत आशा सिर्जना भन्ने नाराका साथ यो वर्ष पनि विश्व आत्महत्या रोकथाम दिवस मनाइएको छ। आत्महत्या नियन्त्रणमा विश्वव्यापी प्रतिबद्धता जनाउनु दिवसको मुख्य उद्देश्य हो। आत्महत्याबाट जोगिन मानसिक रूपमा स्वस्थ हुनुपर्ने र समुदाय तहमा काम चाल्नुपर्ने विज्ञहरू बताउँछन्। मूल्य सूची नराखी आफू अनुकूल मूल्य निर्धारण गरी फलफुल बेच्ने बागलुङका 17 व्यवसायी कारबाहीमा परेका छन्। बागलुङ बजार अनुगमनको क्रममा अधिकांश तरकारी तथा फलफुल पसलले मूल्य सूची बिना ग्राहकलाई आफू खुसी मूल्य लिने गरेको पाइएको हो। बागलुङ बजारमा सञ्चालित 17 तरकारी तथा फलफुल पसलले बिना मूल्य सूची र पसल दर्ता नगरी बिक्री गरेको पाइएपछि कारबाही गरिएको छ। दर्ता बिना चोकमा फलफुल तथा तरकारी बेच्नेहरूका कारण वैध रूपमा पसल सञ्चालन गरेका व्यवसायी मारमा परेको व्यवसायीको गुनासो छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सुनसरीको इटहरी उपमहानगरपालिकाले लाखौं मूल्य बराबरको सामग्री दुरुपयोग गरेको पाइएको छ। कार्यालयमा प्रयोग हुने फर्निचरदेखि महत्त्वपूर्ण कागजातहरू फाल्ने गरेको र पुनः नयाँ सामग्री खरिद गर्ने गरेको पाइएको हो। यो दृश्यमा कबाडी कारखाना जस्तो देखिने स्थान हो इटहरी उपमहानगरपालिकाको प्राङ्गण क्षेत्र। जनताले कर तिरेको रकमबाट खरिद गरिएको लाखौं मूल्य बराबरको सामान कबाडीको अवस्थामा फालिएको छ। कार्यालयमा प्रयोग हुने फर्निचर, अटो पार्ट्स, साइकल तथा अन्य महत्त्वपूर्ण कागजातहरू कार्यालयको प्राङ्गणभित्र यत्रतत्र फाल्ने गरेको पाइएको छ। मर्मत हुन सक्ने सामानहरू बिग्रन साथ नयाँ सामान खरिदको लागि टेन्डर आह्वान गर्ने गरी जनताले तिरेको कर दुरुपयोग हुने गरेको बताइएको छ। हरित नगरी इटहरीको नारा लगाउँदै गर्दा कार्यालय नै सफा गर्न नसक्ने उपमहानगरले नगरभित्रको फोहोर कसरी व्यवस्थापन गर्न सक्छन् त भन्ने प्रश्न इटहरीवासीले गर्ने गरेका छन्। नगरपालिकाभित्र चाहिँ जुन प्रयोगमा आउने सामानहरू छन्, कम्प्युटरहरू, कुर्सीहरू, टेबलहरूदेखि लगायत अन्य भौतिक सामग्रीहरू छन्, त्यो चाहिँ यति लथालिङ्ग भएको अवस्था छ। पुरै त्यो फोहोरको डङ्कुरमा फालेर त्यसले चाहिँ आम इटहरीवासी जनतालाई जिस्काइरहेको एक खालको अनुभूति हुन्छ। त्यो दृश्य जसले हेर्छ त्यो त जनताको पसिना छ नि, तपाईँ हामी सबैको पसिना छ, सामान्य नागरिकको पसिना छ। त्योबाट ल्याएको आज यो सरकारले, स्थानीय सरकारले जुन काम यो गर्यो यो एकदमै लज्जास्पद छ। सबै कुराहरू चाहिँ सुनिश्चित ढङ्गले सबै रामेर व्यवस्थित रूपले मिलाएर राखेको हुनुपर्ने, हेर्दा सबै यत्रतत्र छरिएको सबै कबाडी भण्डार जस्तो र कबाडी स्टोर जस्तो सामान सङ्कलन गर्ने ठाउँ जस्तो देखिरहेको छ।
यता इटहरी उपमहानगरले भने जथाभावी सामानहरू राखेको भन्दा पनि सुरक्षित होस् भनेर कार्यालय आसपास देख्ने ठाउँमा राखेको प्रतिक्रिया दिएको छ। उपमहानगरको जिन्सी शाखाले मर्मतको लागि विभिन्न वडाबाट पनि फर्निचर तथा अन्य सामान आउने भएकाले कार्यालयमा ठाउँ अभावले गर्दा जथाभावी सामान थुपारिएको जनाएको छ। त्यसको व्यवस्थापन जिन्सी शाखाको जिम्मेवारीमा पर्ने हुँदा सबै सामानको लागत सङ्कलन गरी मर्मत गर्ने जिन्सी शाखाले जनाएको छ। व्यवस्थित हामी गरिहाल्छौँ होइन। अहिले अब हाम्रो जिन्सी निरीक्षण वर्षको 2 चोटि भन्छ। हाम्रो यो अहिले 2 चोटि भन्दा पनि हामीले अहिले पहिलो भर्खर यो साउनदेखि लागु हुँदै हामीले जिन्सी पहिलो चरणको जिन्सी निरीक्षणको लागि हामीले प्रत्येक 20वटै वडामा र प्रत्येक शाखामा तपाईँहरूको कोठामा भएको सामग्रीको लिस्ट दिनु भनेर हामीले पठाइसकेका छौँ। तिनै लिस्टहरूको आधारमा त्यसपछि हामीले अब ती सामान गणना गर्ने एउटा समिति बनेको छ। त्यो समिति मार्फत गणनाहरू हुने र व्यवस्थित हुने त्यो त कार्यालय नै हुन्छ। पूर्वको केन्द्रमा रहेको इटहरी उपमहानगरभित्रको यस्तो अवस्थाले हरित नगरी इटहरीको परिचय वास्तवमै असुहाउँदो भएको छ। कार्यालयको कुनै कुनामा स्थानमा स्टोर कक्षा निर्माण गरी यसको व्यवस्थापन गर्न त्यति गाह्रो विषय भने होइन, तर यस्ता सामान्य कुरामा ध्यान नजाँदा कार्यालयको आन्तरिक व्यवस्थापन कमजोर देखिएको छ। यस विषयमा उपमहानगरको चासो जान आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवासँग र एमसीसी उपाध्यक्ष फतिमा सुमार सहितको टोलीको भेट। एमसीसी छिट्टै संसदबाट छिटो अनुमोदन हुने सुमारको तयारी। नेपालमा एमसीसी लागू गर्न उपाध्यक्ष फतिमाको कसरत जारी। जनआक्रोशले एमसीसी पास गराउन दलहरू पनि हच्किएको अवस्था। फतिमासँगै एमसीसी फिर्ता होस् भन्ने आम चाहना। सरकारद्वारा 16 खर्ब 32 अर्ब 83 करोडको बजेट पेश। कोरोना प्रभावितको जीवन रक्षा र शिथिल भएको अर्थतन्त्रको पुनरुत्थान पहिलो प्राथमिकतामा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाको बैठकमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2078 पेश। अर्को बैठक भदौ 28 गते सोमबार बस्ने। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको कार्यतालिका संशोधन। पालिका प्रदेश सभा प्रतिनिधि सभा र जिल्ला अधिवेशनको मिति परिमार्जन। केन्द्रीय महाधिवेशन यथावत। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी समकक्षी बाइडेन बीच 7 महिनापछि पहिलोपटक फोन वार्ता। आपसी प्रतिस्पर्धालाई जिम्मेवारी पूर्वक सम्हाल्ने बारेमा छलफल। र पपुवा न्युगिनी विरुद्धको 2 खेलको एक दिने अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला नेपाललाई पपुवा न्युगिनी 151 रनको फराकिलो अन्तरबाट पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।